पढाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ दर्शकवृन्द नमस्कार अनि गुड मर्निंग कान्तिपुर टेलिभिजनको प्रभातकालीन शो गुड मर्निङ नेपाल लिएर आज पनि म साजना तामाङ उपस्थित भएकी छु भनिन्छ मर्निङ सोज द डे तपाईँको दिन राम्रो बनाउनका लागि हामी गुड मर्निङ भन्दै तपाईँलाई यो कार्यक्रम हरेक दिन बिहान लिएर आउने गर्छौँ तपाईँका जीवनसँग जोडिएका विभिन्न खाले रोचक र राम्रा प्रसङ्गहरू आज म राख्न चाहन्छु दर्शकवृन्द हरेक दिनको सुरुवात हामीबाटै होस् भनेर हामीले गुड मर्निङ नेपाल कार्यक्रम लिएर आउने गरेका छौँ आज मिति 2078 साल असार 11 गते असार कृष्ण प्रतिपदा सन् 2021 जुन 25 तारिक स्वस्थ रहनुहोस् हल्का रहनुहोस् मस्त रहनुहोस् भन्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजको मितिमा जुन 25 विश्व प्रसिद्ध अङ्ग्रेजी साहित्यका लेखक जर्ज अर्वेलको जन्म भएको दिन उहाँले एनिमल फार्म र त्यसै गरी 1984 जस्ता उहाँका विश्व प्रसिद्ध कृतिहरूलाई सम्झौँ अहिलेको समयमा यति भन्दै हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट माई मर्निङतर्फ लाग्न चाहन्छु माई मर्निङमा हामी विभिन्न खाले राम्रा राम्रा तस्विरहरू तपाईँले हामीलाई पठाउनु भएका र तपाईँका विभिन्न सोसल साइटहरूबाट हामीले लिएका तस्विरहरू हामी राख्ने कोसिस गर्नेछौँ माई मर्निङमा विभिन्न अर्थपूर्ण राम्रा तस्विरहरू राख्दैछौँ सुरुमा मैले सन्तोष शाहको तस्विर लिएको छु जो अन्तर्राष्ट्रिय सेफ हुनुहुन्छ सन्तोष शाह विश्व प्रसिद्ध सेफ सन्तोष शाहको ट्विटर ह्यान्डलबाट लिएको यो तस्विरमा देख्न सक्नुहुन्छ आगोमा पोलेको मकै पुदिनाको चटनीसँग भनेर उहाँले निकै नै आकर्षक ढङ्गले यो तस्विर राख्नुभएको छ सेफ सन्तोष अहिले लन्डनमा बस्नुहुन्छ सिराहामा जन्मिनु भएको हो उहाँ र मास्टर सेफ प्रोफेसनल बिबिसीको जुन टिभी सो छ त्यसको 2020 संस्करणमा फर्स्ट रनर अप हुनुहुन्छ अलिकति हामी नेपालीहरूलाई चाहिँ सिङ्गो मकै घोगा मकै खाने बानी भएकाहरूलाई चाहिँ यो सिन्कामा उनेर राखिएको मकैले अलिकति जिस्काए जस्तो लाग्यो तर पनि केही छैन खानेकुरा बनाउने खाने र सर्भ गर्ने भन्ने कुरा चाहिँ यो एउटा कला हो यसलाई जसरी कलात्मक तरिकाले प्रस्तुत गर्न सकिन्छ बनाउन सकिन्छ यो त्यति नै राम्रो हुन्छ सेफ सन्तोष शाहको जुन नेपाली खोजिनलाई विश्व जगतमा फैलाउने जुन खालको उहाँले काम गरिरहनु भएको छ यसमा अझै सफलता मिलोस् भन्न चाहन्छु र अर्को पनि एउटा राम्रो तस्विर लिएको छु मैले यो चाहिँ मैले लिएको छु विन्टेज नेपाल ह्यान्डल बाट जुन ट्विटरमा पोस्ट भएको थियो यसमा चाहिँ लेखिएको छ फादर एन्ड सन गोइङ होम काठमाडौँ 1988 तस्विर यो तस्विरले मेरो ध्यान खिचेको तस्विर हो किन पनि भन्नुहुन्छ भने यो चाहिँ स्टिभ पावरले 1988 खिच्नु भएको रहेछ यो तस्विर त्यति धेरै टाढाको तस्विर होइन 2045 सालतिरको मात्रै तस्विर हो तर तस्विरमा देख्छौँ हामी अहिले जस्तो काठमाडौँ छ त्यस्तो त्यहाँ पक्कै पनि छैन कङ्क्रिटका बिल्डिङहरू छैनन् एकजना वयस्क व्यक्ति तामाको गाग्रीमा पानी बोकेर उहाँको छोरा होला सायद क्याप्सनमा पनि भनिएको छ छोरालाई डोहोऱ्याउँदै लिएर जाँदै हुनुहुन्छ यो एकदमै मिनिङफुल लागेर मैले हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको माई मर्निङ सेगमेन्टमा राखेकी हुँ र अर्को एउटा तस्विर रहेको छ मसँग यो तस्विर मैले कल्मी निरजको ट्विटर ह्यान्डलबाट लिएकी छु कल्मी निरजले यो एक निकै नै राम्रो नाम्चे बजारको तस्विर राख्नु भएको छ नाम्चे बजारको तस्विर प्रिभ्यूमा देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ उहाँले थामसेर्कु र अमादब्लम दुईवटा हिमालको भ्यूलाई क्याप्चर गर्न खोज्नु भएको छ नाम्चे बजारको पृष्ठभूमिमा र लेख्नुहुन्छ क्याप्सनमा थामसेर्कु एन्ड अमादब्लम स्ट्यान्डिङ टल बिहाइन्ड नाम्चे बजार भनेर यसको क्याप्सन लेख्नु भएको छ थामसेर्कु र अमादब्लम हिमाल नाम्चे बजार जो सगरमाथाको प्रवेशद्वार पनि हो शेर्पाहरूको पवित्र भूमि नाम्चे बजारबाट अलिकति पूर्वपट्टि फर्किएर हेऱ्यो भने थामसेर्कु र अमादब्लम हिमालको दृश्य अत्यन्तै मनमोहक देखिन्छ यो सँगै हामीले आजको माई मर्निङ सेगमेन्टलाई यही बिट मार्छौँ
दर्शकवृन्द तपाईसँग पनि यस्ता खालका राम्रा राम्रा तस्बिरहरू छन् भने हामीलाई तपाईँले हाम्रो विभिन्न सामाजिक सञ्जालहरू मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो आगामी श्रृङ्खलामा हामी तपाईँका राम्रा राम्रा तस्बिरहरू प्रस्तुत गर्नेछौँ। हाम्रो सामाजिक सञ्जालमा फेसबुक पेज छ, स्क्रिनमा देखिरहनु भएको छ। त्यसै गरी ट्विटर ह्यान्डल चलाउनुहुन्छ भने ट्विटरमा पनि हामीलाई मेन्सन गरेर तपाईँले आफूले खिचेका राम्रा राम्रा तस्बिरहरू चाहिँ हामीलाई पठाउन सक्नुहुनेछ। हामी हाम्रो आगामी कार्यक्रमहरूमा तपाईँका राम्रा अर्थपूर्ण तस्बिरहरू प्रस्तुत गर्नेछौँ। अब म कार्यक्रमको मुख्य विषयवस्तुतर्फ लाग्न चाहन्छु। दर्शकबिन, हामी मानव जातिका कारण हाम्रा वरपरको पर्यावरण निकै प्रदूषित भइसकेको छ। हाम्रा क्रियाकलापहरूले वातावरणलाई निकै प्रभावित पारिरहेको छ, त्यो पनि नराम्रो तौरबाट। साँच्चै भन्ने हो भने हिमालदेखि सागरसम्म हामीले गरेका क्रियाकलापको नकारात्मक प्रभाव परिरहेको छ। तर हामीले यस्ता हाम्रा पर्यावरणलाई सफा राख्नुपर्छ, स्वच्छ राख्नुपर्छ भन्ने कुरामा खासै त्यति धेरै चासो दिएर काम गरिरहेका छैनौँ। ताप्लेजुङका एकजना हिमाल आरोही जो 25 वर्षदेखि हिमालसँग नजिक रहेर आरोहणमा लागेर र हिमाल सफा राख्नुपर्छ भन्ने अभियानमा जुटिरहनु भएको छ। हजुर, उहाँको नाम हो पिके अर्थात् पूर्ण कुमार शेर्पा। उहाँले जुन खालको अभियान लिएर अगाडि बढ्नुभएको छ, उहाँको कन्सेप्टका कारण अहिले पछिल्लो समय नेपाली सेना त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका केही व्यक्तिहरू हिमाल चाहिँ सफा राख्नुपर्छ है भन्ने जुन खालको मनस्थिति लिएर अहिले भर्खर भर्खर अगाडि बढ्दै हुनुहुन्छ। किनभने सगरमाथा आरोहणका क्रममा जुन जुन जो पर्वतारोहीहरूले बोक्नुभएका सामान, युज गर्नुभएका सामानहरू त्यत्तिकै फालेर निकै धेरै त्यहाँ फोहोर भएको छ भन्ने कुरा हामीले बारम्बार सुनिरहेका हौँ। पिके शेर्पाको बारेमा कुरा गर्नुपर्दा, आफ्नो एक्सपेडिसनको भारी सँगसँगै त्यो सगरमाथाबाट ओर्लिँदै गर्दा त्यहाँका फोहोरहरू चाहिँ बोकेर ल्याउने जुन खालको दुस्साहसबाट उहाँले आफूलाई अगाडि बढाउनु भएको छ, त्यो दुस्साहस आज उहाँको अभियानमा आएर परिणत भएको छ। आज उहाँले एउटा अभियान, पर्यावरण बचाऊ हिमाल जोगाऊ भन्ने अभियानका साथ अगाडि बढिरहनु भएको छ र उहाँको यो अभियानमा साथ दिइरहनु भएको छ उहाँका 17 वर्षीय छोरा सोनाम शेर्पाले। हजुर, उहाँहरूले भर्खरै अघिल्लो महिना मे 23 तारिक सगरमाथाको सफल आरोहण पनि गरिसक्नु भएको छ। आज हामी हाम्रा पर्यावरण अभियन्ता दुईजना अतिथिहरू जो हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ। पिकेजीबाट सुरु गर्न चाहन्छु, तपाईँको यो पटकको सगरमाथा आरोहण कति हो? यो मेरो तेस्रो हो। अहिले म 2010 र 11 कन्टिन्यू भएको थिएँ, त्यसपछि बिचमा ग्याप भयो र अहिले यो एक दशकपछि चाहिँ सगरमाथा आरोहण र अन्य क्रियाकलाप, अघि भन्नुभयो पर्यावरण सम्बन्धी ती क्रियाकलाप त मैले कन्टिन्यू नै गरिराखेको थिएँ, तर सगरमाथाको केसमा त्यहाँ पनि एउटा एज अ अभियन्ता नै भएर गएको त्यो बेला पनि खासमा चाहिँ। अनि सोनामलाई सोध्न चाहन्छु, पहिलो पटकको आरोहण होइन, रेकर्ड पनि बन्यो क्यारे होइन तपाईँको त यो पटकको आरोहणमा फर्स्ट थियो? 16 अन्डर 16 चाहिँ चढ्न नपाउने भनेछ। अनि तपाईँ जुन अस्ति सबमिट गर्दाखेरि कति वर्षको हुनुहुन्थ्यो ठ्याक्कै? म 16 पुरा, ठ्याक्कै 16 थिएँ, अहिले पुरा भयो। ओके, पिकेजी म तपाईँलाई सोध्न चाहन्छु, जसरी 25 वर्षदेखि तपाईँ हिमालको नजिक रहेर काम गर्नुभयो होइन, तर पछिल्लो समय आएर तपाईँलाई चाहिँ हिमाल सफा राख्नुपर्छ भन्ने जुन खालको ज्ञान, यो कसरी आयो र कहिलेबाट आयो? तपाईँले 25 वर्ष भन्नु, वास्तवमा मेरो 35 वर्ष भयो होइन, 25 वर्ष चाहिँ मैले पर्यटन क्षेत्रमा लागेको हो। हजुर, र 35 वर्ष किन भयो भने म जब कसरी लाग्ने भन्ने कुरामै म कुरा जोड्छु। म जब 8 वर्षको उमेर थिएँ त्यो बेला मम्मीले वास्तवमा अब आफ्नो बच्चालाई अभियसली पिट्नु त हुन्छ होइन, अब सानो अनि पिट्नु भएको थियो, त्यतिखेर मलाई चाहिँ दुखेको फिल भयो। दुख्नु त अब पिटेपछि दुखि नै हाल्छ होइन, अनि मेरो माइन्ड ड्राइभर भयो क्या। त्यसै गर्दा यदि मम्मीले मलाई कुट्दाखेरि दुख्छ भने हामी यो धरतीलाई टेक्छौँ, थुक्छौँ होइन, हरेक चिज अब घाँस बाँस कपास हरेक चिज त्यहाँबाट लिएर उपभोग गर्छौँ। त्यो मात्रै नभएर अनि पछि घरलाई हेर्छु, घर पनि सबै माटो काठ ढुङ्गाबाट बनाएको छ, अनि यो कहाँबाट आउँछ भनेर फेरि क्वेसन राइज हुँदा गर्दै गर्दाखेरि यो धरतीबाटै आउँदछ। हरेक चिज धरतीबाट उपभोग गर्दोरहेछौँ हामी मानवहरूले, तर ब्याग चाहिँ के दिइरहेको छौँ भन्ने त्यो क्वेसन मेरो दिन प्रतिदिन, म जति जति मेरो चेतनाको विकास हुँदै गयो त्यति त्यति त्यो सोचहरू पनि बढ्दै गयो। पछिल्लो अवस्थामा मैले किरा फटेङ्ग्रादेखि
सबै तिनीहरूको पनि रिसर्च गर्न थालेँ एकदम पानी ढुङ्गा खोला नाला दिन सबै रिसर्च गरेँ हरेक मेरो पाइला पाइलामा त्यो गर्ने गर्थेँ तर कसैले पनि मलाई त्यसरी गर्छ यसले भन्ने सोच्नु नै यो सक्नुहुन्न थियो भनौँ न होइन अब हाम्रो स्कुलमा साँच्चै भने शिक्षा पनि हामी त दुर्गम ठाउँमा बसेको त्यहाँ त्यस्तो खालको अब शिक्षा दिने व्यक्तिहरू पनि हुनुहुन्न उल्टो स्कुल जानु पऱ्यो भने पढ्नेले पनि भातै खान्छ नपढ्नेले पनि भातै खान्छ कि आकाशबाट झर्छ भन्ने जस्तो शब्दहरू सुनिरहनु पर्थ्यो होइन एजुकेसनको कुरा गर्दा त्यस्तो ठाउँमा बसेर त्यो खालको मलाई थिङ सोच आयो अनि सोच आउँदै आउँदै गर्दैपछि मेरो तर्फबाट मैले जति मेरो चेतनाले भ्याउँछ त्यसम्म म गरिरहन्थेँ हजुरले 25 वर्ष भन्नुभयो ठ्याक्कै म टुरिज्म फिल्डमा लागेको चाहिँ 25 वर्ष भयो अनि त्यहाँबाट म जब पर्यटन क्षेत्रमा मैले भारी बोक्नेबाटै सुरु गरेँ अनि सुरु गर्दाखेरि त्यस्तो दिन पनि आयो अब त्यो त धेरै कथाहरू छ त्यो अहिले म नभनौँ जस म किन त्यसमा लागेँ भन्ने कुराहरू मात्रै म भनिराखेको छु अनि त्यो जब म त्यो भारी बोक्दै गर्दाखेरि मेरो आत्माले कहिले मान्दैन थियो भुइँमा फोहोर हुँदा पनि म एउटा प्लास्टिक होस् अथवा बोरा होस् उठाएर बोक्थेँ पछाडिपट्टि भारी हुन्थ्यो अनि गाइडहरूले गाली गर्ने गर्नुहुन्थ्यो होइन यसलाई भारी पुगेन छ अर्को भारी थप्थ्यो भनेर र पनि म उहाँहरूसँग डिबेट गर्न सक्दिनँ थिएँ मलाई थाहा छ पर्यावरण जोगाउनुपर्छ भन्ने कुरा मलाई थाहा छ राम्ररी तर म उहाँहरूसँग डिबेट गर्न सक्दिनँ मैले डिबेट गरेँ भने मेरो त्यो भारी बोक्ने काम पनि खोसिन्छ होइन यस्तो यस्तो कुराहरूले गर्दा म प्रेरित हुँदै अनि पछि अहिले अवस्थामा हिमाल सरसफाइसम्म पुगेँ भने ठिक छ अहिले तपाईँ पछिल्लो समय सगरमाथा आरोहण गर्दै गर्दा कति फोहोर छ त्यहाँ हिमालमा कति फोहोर छ र तपाईँहरूले मात्रै गरेर के यो सम्भव छ यो छैन यो सम्भव छैन आजभन्दा 2000 अघि हामीले कतिचोटि भन्ने कुरामा 2010 हामीले सबभन्दा पहिले सुरु गऱ्यौँ हाम्रो टिम लगभग हामी 35 टिम थियौँ शेर्पा 20 थियौँ त्यसरी हामीले पाँचवटा जति लास त्यो टुक्रा टुक्रा त्यो आइस फलमा मान्छे छिरेको त्यो जुन अवस्थित मासु हड्डीहरू छुटेको त्यो पनि जम्मा गरेर ल्याएको थियौँ त्यसो गरेर 5-6 लास हामीले ल्याएको थियौँ त्यो 1800 केजी लगभग फोहोर ल्याएको थियौँ अनि त्यसको चाहिँ अब नेतृत्व पछि अब यसलाई यति मात्रैले हुँदैन भनेर 11 फेरि हामीले यो सगरमाथा आरोही सङ्घ भनेर अनि यसो गर्दै गर्दै हामीले त्यो गर्दै गयौँ अनि यो अब यति मात्रै यो फोहोर मात्रै सोरेर यो सम्भव हुँदैन यसलाई चाहिँ चेतनाको रूपमै फैलाउनुपर्छ अब अहिले लगभग त्यहाँ अझै पनि 20-30 टन होला तर यो चाहिँ मा कतिजनाले सोध्नुहुन्छ कतिजना त्यो प्रति अध्ययन नगरेको कारणले पनि कतिजनाले उत्तर दिनुहुन्छ म आफैले पनि भन्थेँ नौ 10 वर्ष लाग्थ्यो होला भन्ने खालको इन्टरभ्यूमा दिने गर्थेँ पहिले तर वास्तवमा अहिले मैले मेरो रिसर्चले त्यो होइन रहेछ जबसम्म त्यहाँ हिउँ रहन्छ तबसम्म त्यो फोहोर रहि नै रहन्छ त्यो जब हिउँ सिद्धिन्छ अनि मात्र त्यो फोहोर चाहिँ कस्तो हुन्छ भने जति जति त्यो पक्लिँदै हिउँ पक्लिँदै जान्छ भित्रभित्र गाडिँदै जान्छ अर्को नयाँ हिउँ बस्दै जान्छ त्यसले गर्दा त्यो सकिँदैन र त्यसलाई चाहिँ हामीले मात्रै अहिले सोरेर सक्ने सम्भावना चाहिँ छैन त्यही त तपाईँ एकजना छोराको बाबा पनि हुनुहुन्छ पर्वतारोहण भन्ने बित्तिकै यो एउटा रोमाञ्चक त हुँदै हो यसमा अलिकति जोखिम पनि छ अब तपाईँको यो यात्रामा नि तपाईँले आफ्नै छोरालाई जोड्नुभयो कसरी सम्भव छ तपाईँको अलिकति हुन्छ नि यो त मेन्टालिटी पनि हुन्छ त यसरी यो चाहिँ यस्तो भयो वास्तवमा म सानैबाट अझै मैले भन्दाखेरि उसले भन्दा राम्रो हुन्छ होला पर्यटन क्षेत्रमा अब म पर्यटन क्षेत्रमा काम गर्दै गर्दाखेरि दसैँको छुट्टी हुन्छ त्यो बेला चाहिँ हाम्रो पनि ठिक्क सिजन हुन्छ त्यो बेला मैले उसलाई केही अनुभव म फेरि किनभने मेरो एजुकेसन भनेको सैद्धान्तिकमा भन्दा पनि व्यावहारिक शिक्षाबाट म आएको हो त्यसले गर्दाखेरि उसलाई अलिकति व्यावहारिक पनि बनाउनुपर्छ बुझ्नुपर्छ वातावरण बुझाउनुपर्छ भन्ने हिसाबले पनि अनि ऊ आफै पनि यो कुराहरूमा इन्सपिरेसन भयो होइन इन्सपिरेसन हुँदै गइसकेपछि हामी त्यो पहिलेको हिमाल र अहिलेको हिमाल एकअर्कामा कुरा हुन्थ्यो होइन अनि गफगाफ हुँदा अनि त्यहाँको प्राकृतिक बनावटहरू पहिलेको प्राकृतिक बनावट र अहिलेको बनावट हिजो परिरहेको ठाउँमा हिउँ पर्दैन आज भन्ने कुराहरू यस्तो यस्तो कुराहरू चाहिँ हाम्रो लामो कुरा ल अभियानलाई चाहिँ अभियानको रूपमा लैजाउँ भने यहाँ हेर्दाखेरि बाउछोरा देख्छौँ हामी तर वास्तवमा यसको उद्देश्य चाहिँ के हो भने एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई आज प्रकृति एकदमै बिग्रेर गइरहेको छ एउटा जस्तै हिमालको केसको कुरा गर्दाखेरि तपाईँको हिउँ जोगाउँछु भनेर म फोहोर सोर्छु मात्रै भनेर धेरै लागेँ लाग्दाखेरि पछि यसो बुझेँ त्यसले त 5% मात्रै गर्दछ तपाईँको काम त अनि 95% त बाँकी नै रहेछ
अनि 95% लाई पनि अब यसलाई प्याकेजको रूपमा लानुपर्छ भनेर अनि अहिले चाहिँ ओभरअल हामीहरूले त्यसरी लग्दै गयो त्यो कुराहरू छामबिचमा छलफलहरू हुन्थ्यो. ओके, अब म सोनामतर्फ आउन चाहन्छु. सोनाम, जसरी बाबासँग जुन अभियानमा अहिले बाबा लागिराख्नु भएको छ नि, तिमी आफैलाई चाहिँ कस्तो खालको फिल आयो र यो बाबासँग जोडियो र एकदमै सानो उमेरमै कलिलो उमेरमा एउटा रेकर्ड पनि कायम गरिसकेको छौ होइन, कसरी आफूलाई के कस्तो लाग्यो, के कारणले गर्दा चाहिँ यसमा लाग्नुपर्छ भन्ने फिल आयो? हजुर, बाबासँग जोडेर सँगै काम गर्नु पाउँदा एकदम खुसी छु र यो एकदम ठुलो अपर्च्युनिटी जस्तो पनि लाग्यो र अनि बाबासँगै अहिले क्याम्पेन गर्दा गर्दै बाबासँग सङ्गत धेरै भएको कारणले गर्दा बाबा नेचरमा एकदम क्रेजी हुनुहुन्छ भन्ने पाएँ र म पनि बाबाकै सङ्गत गरेर अब क्रेजी हुन्छु जस्तो लाग्यो. हजुर, र नेचरप्रतिको इम्प्रेसन हामी दुवैमा जाएको छ जस्तो ला फिल भएको छ र अनि हवस् एकैछिन हामी ब्रेकमा लाग्छौँ. दर्शकबिन, तपाईँ अहिले पर्यावरण अभियन्ता पिके शेर्पा र सोनाम शेर्पाको हामीसँग भएको कुराकानी हेरिरहनु भएको छ. कान्तिपुर टेलिभिजनको गुड मर्निङ नेपालमा हुनुहुन्छ. अहिले एकैछिन ब्रेक लिन्छौँ. दर्शकबिन फेरि पनि स्वागत छ. गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजनमा. हामी आज पर्यावरणका अभियन्ता दुईजना पिके शेर्पा र सोनाम शेर्पासँग कुराकानी गरिरहेका छौँ. सोनाम, तिमी तपाईँ जति जो तपाईँ जतिको उमेरका जो अहिले हुनुहुन्छ उहाँहरू स्कुलमा पढिरहनु भएको छ या भनौँ अरू आफ्नो फ्यामिलीसँग बसेर एक खालको अर्कै खालको जीवन बाँच्ने उमेर हो यो होइन, अलिकति टिनेजमा पनि हुनुहुन्छ तपाईँ. यो उमेरमा यसरी पर्वतारोहण गर्नुभयो र यो पटक जाँदाखेरिको अनुभव अलिकति बताइदिनुहोस् न, कस्तो फिल भयो? जुन खालको बाबासँगको कुराकानीमा जुन पर्वतारोहण दिमागमा जुन राखेको थियो त्यो लाइभली त्यहाँ जाँदाखेरि कस्तो अनुभव भयो? फर्स्टमा त यो 16 इयर्स ओल्डको एभरेस्ट जाने एकदम नसोचेकै कुरा थियो र बाबाले सानैदेखि अघि पनि भन्नुभएको थियो, पहिला म स्कुल पढ्ने बेला दसैँको होलिडेहरूमा बाबाले मलाई प्र्याक्टिकल्ली बाहिरै फिल्डमा लानुहुन्थ्यो र म ट्रेकिङ साथसाथै छुट्टै डिस्ट्रिक्टहरूमा एक्सप्लोर पनि गरेको छु र ट्रेकिङ जाने बेला नै हाई अल्टिट्युड सम्म पनि पुगेको थिएँ र एभरेस्ट बेस क्याम्प जाने बेला त्यहाँ मेरो कन्फिडेन्स अलिअलि बढेको पनि थियो र बुवासँग त्यहीँ हाम्रो कुराकानी हुँदाखेरि म अब एभरेस्ट चढ्ने भन्ने हाम्रो डिस्कसन भयो र अहिले आएर चढ्न पाउँदाखेरि एकदम खुसी लाग्यो. र कतिको सजिलो अप्ठ्यारो? सजिलो अप्ठ्यारो त एकदम अप्ठ्यारो, गाह्रै थियो. गाह्रो थियो, कुन पोइन्टमा एकदमै गाह्रो भएको कुनै क्षण सम्झना छ? खासमा पुरै एक्सपिडिसन नै भन्नुपर्दाखेरि फर्किने बेला चाहिँ एकदम गाह्रो भएको थियो हामीलाई. के कारणले, मतलब थाकेर या अरू कुनै कारण? त्यो बेला चाहिँ लाइफ एन्ड डेथ सिचुएसन नै भएको थियो. ओके, पिकेजी, जस्तो यो पटकको पर्वतारोहणमा तपाईँहरू दुवैजनाको तपाईँले आफ्नो रेकर्ड पनि केही थप्नुभयो र छोराको त रेकर्ड नै भयो, विश्व रेकर्ड भयो होइन. अब यो पर्यावरण जोगाउँ भन्ने अभियानमा आइरहँदाखेरि तपाईँ कतै यो रेकर्डको पछि दगुर्नु भएको त होइन नि? होइन, कस्तो होइन, यो त्यतातिर हामी गएकै छैन. अहिले अरू मिडिया र व्यक्तित्वहरूले भन्नुहुन्छ होइन, कसैले भन्नुहुन्छ 3 रेकर्ड भयो भन्नुहुन्छ, तर रेकर्डको पछि हामी छैनौँ र पहिलेदेखि पनि हजुरले कुनै पनि मैले दिएको इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ, मैले रेकर्डको कुरा कहिले पनि गरेको छु र 35 वर्ष अहिलेसम्म म निरन्तर लागिरहेको छु भने मेरो आफ्नो शरीरलाई मैले यही प्रकृतिप्रति नै समर्पण गरिसकेको, त्यसले गर्दा म रेकर्डको पछि लाग्दिनँ, मलाई रेकर्ड चाहिँदैन. तपाईँको मैले तिनवटा रेकर्ड भने होइन, तपाईँ भन्न त चाहनुहुन्न, भन्दै हुन्छ के हो खास 3 रेकर्ड के छ? मलाई भन्दा अघि यङ्गेस्ट एउटा भन्नुभयो, अर्को कुरा बाउ छोरा पहिलो रहेछ होइन, यसरी सगरमाथामा आरोहण गरेको रहेनछ. अनि अर्को यो जुन पर्यावरण अथवा प्रकृति जोगाउँ महाअभियान अथवा जलवायु परिवर्तन र यो पृथ्वीलाई बचाउनु पर्छ, यो प्रकृतिको सबैले बचाउनु पर्छ है भन्ने जस्तो नारा होइन, अनि प्रकृति जोगाउँ, जलवायु परिवर्तन, पर्यावरण बढाउँ, हिमाल जोगाउँ भन्ने जस्तो नाराहरू हामीसँग धेरै थिए. ती नाराहरू बोकेर जानेमा हामी पहिलो पर्दो रहेछौँ विश्वकै.
अनि त्यही हिसाबले भन्नुहुन्थ्यो भने हामीले खोजेको पनि थिएन, हामीले त सोचेको पनि होइन. वास्तवमा हाम्रोले चाहिँ यो हिमाल चढ्दैमा चाहिँ पर्यावरण रोक्छ अथवा यो प्रकृति ऊ हुन्छ भन्ने पनि कतिले पनि भन्नुहुन्छ कि भन्ने चाहिँ होइन. तर यो चाहिँ के हो भने हामीले एउटा ध्यान आकर्षण गराउनुलाई मात्रै गरेको. हामी यहीँ बसेर पनि त्यो भन्नु सक्थ्यौँ होला सायद, तर त्यहाँ गएर भन्नु र यहाँबाट भन्नुमा त्यसको आकाश पातालै फरक पर्छ. हजुर, त्यसले गर्दा तपाईँले भन्नुभयो कि 35 वर्षदेखि हिमालको नजिक रहेर हिमालसँगै छु भन्नुभयो. आजभन्दा 35 वर्ष अगाडिको हिमाल र भर्खरै 1 महिना अगाडि तपाईँ आरोहण गरेर आउनुभयो त्यो हिमालमा, त्यहाँको के फरक छ भनिदिनुहोस् न हामीलाई. टोटली फरकै छ होइन. त्यहाँ भित्री सबै रिसर्च गरेर त्यो कुराहरू सबै अहिले म यहाँ भन्नु सक्दिनँ होला, तर मैले सर्टकटमा भन्नुपर्दा चाहिँ त्यो बेला 12 महिना तपाईँको हिमाल सेतामै देखिन्थ्यो, अहिले आएर ढुङ्गा रकमा परिणत भएको छ त्यो हिमालहरू. अहिले त्यो ढुङ्गा देखिन्छ पग्लिँदैछ. हजुर, त्यो मात्रै नभएर त्यो बेला जाँदाखेरिको हिउँ पग्लिनुलाई समय लाग्थ्यो, धेरै समय लाग्थ्यो. अहिले आज जस्तै हिउँको थाक छ, भोलि ढुङ्गै ढुङ्गा निस्किरहेको हुन्छ. त्यति फास्ट चाहिँ मेल्ट भइरहेको छ हिउँहरू हिजोको भन्दा. अनि आज अब यही कुरा गर्दाखेरि अलिकति जस्तै माथि हिउँ त हिमतालहरू म्याक्सिमम् बनाएको छ, पहिले हिमतालहरू त्यत्रो थिएन. जस्तै मेलाम्ची अथवा यो मनाङतिरको जुन घटनाहरू छ यो सबै हिमालकै त्यही त्यहाँको हिमतालहरू फुटेर त्यो ब्रस्ट आउट भएर त्यो घटनाहरू हुन्. त्यसले गर्दा यो एउटा उपाय सुझाइदिनुहोस् न. यस्तो हाम्रो प्रदूषित हुँदै गरेको हिमाल पर्यावरणको जुन असर परिरहेको छ पर्यावरण प्रदूषणका कारण, यसलाई स्वच्छ बनाउन सफा बनाउन उपाय के हुनसक्छ? यसको उपाय त मैले अहिले यो अभियानमा लाग्नुको मेन कारण पनि त्यही हो. तपाईँले राम्रो प्रश्न उठाइदिनु भयो. वास्तवमा मैले हिउँ जोगाउँ हिमाल जोगाउँ भनेर फोहोर मात्रै सोरेर सम्भव नहुँदो रहेछ. त्यसले गर्दा त्यो जोगाउनको लागि वन जङ्गल मेन वन जङ्गल चाहिन्छ. जब वन जङ्गल हुन्छ त्यहाँ चिसेनी बढ्छ. त्यो चिसेनी बढ्नु भनेको त्यो हिमालको कुरा मात्रै होइन, इभन अहिले संसारमा लगभग 87 लाख प्रजाति रहेछ. त्यति प्रजातिलाई त्यो वन जङ्गलले चाहिँ त्यसको संरक्षण गर्ने रेस्क्यु गर्ने काम गर्छ. र अहिले हामी वास्तवमा सगरमाथाको कुरा गर्नुभयो, हाम्रो विशेष हाम्रो अभियान भनेको 7 प्रदेश 7 महादेश र 5 महासागर भनेर यसरी हामीले चाहिँ हाम्रो अभियानको नाम चाहिँ त्यसरी राखेको छौँ. अझै हामी 6 वटा हिमालहरू चढ्नु बाँकी छ यही अभियानलाई लिएर. त्यसले गर्दा विश्वको मान्छे आज लगभग 7 अरब 81 करोड लगभग हुनुहुन्छ. उहाँहरूको मस्तिष्क र त्यो मनमा पुर्याउनु व्यक्ति इन्डिभिजुअलले हामी सक्दैनौँ. नसक्ने भएपछि एटलिस्ट त्यो महादेशको उच्च भूभागबाट यो विषयलाई बुलन्द गर्दाखेरि अथवा त्यहाँबाट एउटा विकुल फुकिदिँदाखेरि होइन चाहिँ मान्छेको एउटा ध्यान आकर्षण हुन्छ. अनि त्यो भनेर वन जङ्गल, यसको मेन त वन जङ्गलै हो. तपाईँले जुन भन्नुभयो वन जङ्गल चाहिँ आज मासिएर तपाईँको वर्ल्डलाई हेर्ने हो भने 31% आइसकेको छ. भनेपछि ब्यालेन्समा हुनु तपाईँको 50% 60% चाहिन्छ. छोटोमा मलाई भनिदिनुहोस् कि अब फोहोर त भइसक्यो, हाम्रा हिमालहरू फोहोर भइसकेका छन्, प्रदूषित भइसकेका छन् होइन. त्यो फोहोर व्यवस्थापनको दुईवटा उपाय के हुनसक्छन्? दुईवटा उपाय त अब अहिले पहिलो कुरा त सबैमा जो हिमाल चढ्छ उहाँहरूमा यो चेतना जाग्नु पऱ्यो होइन. उहाँहरूले चाहिँ यो विषयमा ज्ञाता हुनु पऱ्यो. र अर्को कुरा जुन अहिले अभियानहरू चलाइराखेको छ फोहोर छोड्ने, त्यो छ. त्यो दुईवटामा भन्नुपर्दा त्यही नै भन्नुपर्छ. हस्, हजुर, समय र जानकारी दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद. हुन्छ दर्शकबिन, तपाईँ कार्यक्रम गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ. गुड मर्निङ नेपालको लागि आजको समय सकिएको छ. भोलि फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ. जान जाँदै एउटा सद्वचन कोट गर्न चाहन्छु. यो सद्गुरुको सद्वचन हो, तपाईँलाई जे थाहा छ त्यो अत्यन्तै झिनो छ, तपाईँलाई जे थाहा छैन त्यो त्यसको सम्भावना अनन्त छ, एकदमै परसम्म छ भन्दै आजको कार्यक्रम सकियो. तपाईँको दिन शुभ रहोस्. कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.